ल आज हामी अपरेसन म्यानेजमेन्टको वेटिङ लाइनको न्युमेरिकल सल्भ गर्दैछौँ। वेटिङ लाइनबाट भेरी सर्टमा न्युमेरिकल पनि आउने भएकोले BBM 5th सेमेस्टरमा अलिक इम्पोर्टेन्ट छ यो। यसमा तपाईले वेटिङ लाइन भनेको कस्तो हो भने कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि कम्पनीमा सर्भिसको लागि क्यू लाग्छ। अर्गनाइजेसनले एकैचोटि आउने सबै कस्टमरलाई सर्भिस दिन सक्दैन, यसले गर्दा बाहिरबाट क्यू लाग्छ। हो यो क्यूलाई नै हामी वेटिङ लाइन भन्छौँ। अब यहाँनेरि कहिलेकाहीँ अर्गनाइजेसन आफै सर्भिसबाट क्यू हुन्छ, कहिलेकाहीँ कस्टमर आफै क्यू लाग्नुपर्छ बाहिर। कसरी भन्दाखेरि म्याक्सिमम नम्बर अफ कस्टमर आयो भने कस्टमरको क्यू लाग्छ, किनकि सर्भिस प्रोपर हुँदैन। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सर्भिस आइडियल बसिदिनु पर्ने हुन्छ, कस्टमरै आउँदैन। हो त्यो क्यू म्यानेज गर्ने थ्योरीलाई हामी वेटिङ लाइन थ्योरी भन्छौँ। त्यसरी हामी यहाँनिर फर्मुला हेर्छौँ यसको। यसरी हेर्दाखेरि तपाईँको सुरुमा अराइभल रेट हेऱ्यौँ। अराइभल रेट भनेको के हो भन्दाखेरि एभरेज टाइम अफ कस्टमर अराइभल, मतलब 1 मिनेटमा कतिजना कस्टमर आउँछन्, नभए 1 आवर एउटा पार्टिकुलर टाइममा कतिजना कस्टमर आउँछन् भनेर हेर्नु भनेको अराइभल रेट हो। अनि त्यही 1 मिनेटमा नभए त्यही 1 आवरमा कतिवटा कस्टमरलाई सर्भिस दिन सक्छ भन्ने रेट चाहिँ सर्भिस रेट हो। हामी अराइभललाई ल्याम्डाले डिनोट गर्छौँ भने सर्भिसलाई म्यूले, एभरेजमा हुन्छ। त्यो सँगसँगै अब यहाँनिर हामीसँग फर्मुला छ प्रोबेबिलिटी द्याट इम्प्लोइ इज आइडल, प्रोबेबिलिटी अफ वेटिङ फर सर्भिस, नम्बर अफ कस्टमर इन क्यू, सबै हामीसँग फर्मुला छन्। हामी यो फर्मुला पनि कपी गर्छौँ। एभरेज नम्बर अफ कस्टमर इन सिस्टम, एभरेज नम्बर अफ कस्टमर स्पेन्ड अन क्यू, एभरेज क्यू लेन्थ, नम्बर अफ कस्टमर वेटिङ इन द क्यू, एभरेज टाइम स्पेन्ड अन द सिस्टम, ट्राफिक इन्टेन्सिटी, एभरेज नम्बर अफ कस्टमर इन सिस्टम, एभरेज नम्बर अफ कस्टमर स्पेन्ड अन क्यू। हेर्नु है, सिस्टम र क्यू दुईटा छ नि। एभरेज नम्बर अफ कस्टमर इन सिस्टमलाई एलएस, अब एभरेज नम्बर अफ कस्टमर इन क्यू भनौँ भने एलक्यू, एभरेज नम्बर अफ कस्टमर स्पेन्ड अन क्यू भनौँ भने डब्लुक्यू, एभरेज टाइम स्पेन्ड अन सिस्टम भनौँ भने डब्लुएस, अनि नम्बर अफ कस्टमर वेटिङ इन द क्यूलाई एलक्यू, ट्राफिक इन्टेन्सिटी यहाँ पनि भयो। त्यसपछि प्रोबेबिलिटी द्याट द कस्टमर इन द सिस्टम P0 अनि ल्याम्डा डिभाइड बाइ म्यूको पावर n। अब n भनेको कहिलेकाहीँ 5 कस्टमर 3 कस्टमर 4 कस्टमर भनेर दिन्छ, त्यसलाई n भनेको मैले। त्यसपछि 1 माइनस ल्याम्डा अपन म्यू ब्राकेट अनि 1 ल्याम्डा अपन म्यूको पावर n, प्रोबेबिलिटी अफ 0 कस्टमर, एटलिस्ट 1 कस्टमर, एभरेज वेटिङ टाइम अफ द कस्टमर। अब हामी यसलाई हेरेर यो फर्मुला युज गरेर न्युमेरिकल गर्छौँ। ल क्वेसन हेर्नु, अस्मिता पब्लिकेसनको BBM 5th सेमेस्टरको नम्बर 9 क्वेसन। 9 नम्बरै किन गरेको भन्दा 9 नम्बरबाट अलिकति क्याच गर्न सकिन्छ तपाईँको क्यू सिस्टम क्यू र कस्टमर क्यूको। 9 नम्बरबाट टाइम स्पेन्ड इन सिस्टम, टाइम स्पेन्ड इन क्यूलाई हामी स्पष्ट पार्न सक्छौँ। A certain petrol pump in a big city, customer arrives in a position process with an average time of 5 minutes between arrivals. 5 मिनटमा अराइभ हुन्छन् हरेक 5 मिनटमा। The time interval between arrivals at the petrol pump follow exponential distribution, and as such the mean time taken to seduce a unit is 2 minutes. 2 minutes. What would be the expected average queue length? What will be the average number of customer in the system? How long as average customer does wait in the queue? How long time an average customer does spend in the system? क्वेसन यस्तो छ। अब हरेक 5 मिनटमा एउटा कस्टमर आउँछ भनेको मतलब के हो? हरेक 5 मिनटमा एउटा कस्टमर आउँछ भने 1 घण्टामा कतिवटा आउँछ? मीन अराइभल, मीन अराइभललाई हामी ल्याम्डा भन्छौँ।
मीन अराइभललाई हामी ल्याम्डा भन्छौँ ल हैन है। मीन अराइभल इक्वल्स टु हरेक 5 मिनेटमा तपाईको एकजना आउँछ भने 60 मिनेटमा 60 / 5 इक्वल्स टु 12 कस्टमर पर आवर। हरेक 5 मिनेटमा एउटा आउँछ। त्यसैगरी सर्भिस चाहिँ के हुन्छ भने हरेक 2 मिनेटमा हुन्छ अरे। भने चाहिँ मीन सर्भिस रेट भनेको त यो म्यू हो। मीन सर्भिस रेट म्यू को फर्मुला हुँदैन। म्यू भनेको हरेक 2 मिनेटमा एउटा सर्भिस गर्न सकिन्छ भने 60 / 2 इक्वल्स टु 30 कस्टमर पर आवर। हामी 9 नम्बरको गरिरहेको छौँ है, कस्टमर पर आवर। अब ए नम्बरमा हामीलाई के सोधेको छ हेर्नु त, व्हाट वुड बी द एक्सपेक्टेड एभरेज क्यू लेन्थ। एक्सपेक्टेड एभरेज क्यू लेन्थ हामी एलक्यू भन्छौँ। एलक्यू निकाल्ने फर्मुला छ। तपाईको ल्याम्डाको स्क्वायर। एलक्यू निकाल्ने फर्मुला ल्याम्डाको स्क्वायर अपन म्यू माइनस ल्याम्डा। फर्मुला लेखाएको छ म्यू माइनस ल्याम्डा। यो फर्मुला युज गर्ने अब यहाँ एलक्यू निकाल्न। ल ल्याम्डाको स्क्वायर भनेको तपाईको 12 को स्क्वायर। म्यू भनेको 30 अनि म्यू भनेको 30 माइनस ल्याम्डा कति 12 इक्वल्स टु तपाईको यो गर्दाखेरि 0.267 क्यू लेन्थ। अब यसलाई आवर लेखे भयो। अब बी नम्बरमा व्हाट विल बी द एभरेज नम्बर अफ कस्टमर इन द सिस्टम। एभरेज नम्बर अफ कस्टमर इन द सिस्टम। यसलाई हामी एलएस भन्यौं। हेर्नु है टर्म हेर्नु, एलएस र एलक्यू को फरक। एभरेज नम्बर अफ कस्टमर सिस्टम हो, एभरेज क्यू लेन्थ हो अर्को। एलएस को फर्मुला भनेको तपाईको ल्याम्डा अपन म्यू माइनस ल्याम्डा। फर्मुला चाहिँ तपाईहरुले लेखाएको छ अगाडिपट्टि सुरुमै छ ल्याम्डा अपन म्यू माइनस ल्याम्डा अपन म्यू माइनस ल्याम्डा। यसो गर्दा तपाईको ल्याम्डा भनेको 12 यो 12 अनि 30 माइनस 12 इज इक्वल टु 0.667 आवर। C1 how long an average customer does wait in the queue। average waiting time of customer in queue WQ। फर्मुला तपाईको म्यू डिवाइड बाइ ल्याम्डा डिवाइड बाइ म्यू। फर्मुला हेर्नु है ल्याम्डा डिवाइड बाइ म्यू अनि 1 डिवाइड बाइ म्यू माइनस ल्याम्डा। 1 डिवाइड बाइ
म्यू माइनस ल्याम्डा फर्मुला लाउने यसको फर्मुला तपाईको ल्याम्डा भनेको 12 म्यू भनेको 30 1 भनेको भइहाल्यो 30 माइनस 12 फर्मुला एउटै फेरि घुमिरहन्छ उस्तै हुन्छन् फर्मुला चाहिँ झुकिनु भएन 0.022 आवर मिनेटमा लान्छु भन्दा पनि हुन्छ है यसलाई 0.22 आवरलाई मिनेटमा लान्छु भन्दा पनि हुन्छ एभरेज कस्टमर डज स्पेन्ड इन द सिस्टम भनेको छ डी मा भनेको एभरेज वेटिङ टाइम इन द सिस्टम एभरेज वेटिङ टाइम इन द सिस्टम यसलाई हामी डब्ल्युएस भन्छौं डब्ल्युएस यसको फर्मुला हुन्छ ल्याम्डा डिभाइड म्यू माइनस ल्याम्डा यसको फर्मुला ल्याम्डा डिभाइड म्यू माइनस ल्याम्डा अब यसलाई कसरी सल्भ गर्ने हेर्नु ल्याम्डा डिभाइड म्यू माइनस ल्याम्डा यसको फर्मुला ल्याम्डा डिभाइड म्यू माइनस 12 डिभाइड 30 माइनस 12 इक्वल्स टू 12 डिभाइड 30 माइनस 12 हिसाब गर्नु यसलाई 12 डिभाइड 30 माइनस 12 12 बाई 18 12 बाई 18 भनेको तपाईको निकाल्नु न 12 बाई 18 गर्नु 12 बाई 18 भनेको छँदैन 0.66 667 बुकमा दिएको आन्सर यो मिल्दैन यसरी मलाई कन्फर्म गर्छु ल एभरेज वेटिङ टाइम इन द सिस्टम यसको फर्मुला मिस्टेक भएछ यो ल्याम्डा हैन 1 डिभाइड बाइ म्यू माइनस ल्याम्डा छ 1 डिभाइड बाइ 30 माइनस 12 गर्दाखेरि चाहिँ तपाईको 0.055 आवर्स आउँछ ल यो 9 नम्बरको सक्यो अब 8 नम्बर हेर्नु 8 नम्बर हामीलाई स्पष्ट दिएको छ हेर्नु है इन अ सिंगल चैनल queuing model with mean arrival rate and mean service rate of 20 and 50 per hour respectively भनेको छ तपाईलाई mean arrival rate पनि दिएको छ अनि mean service rate पनि दिएको छ सर्भिस रेटलाई हामी म्यू भन्छौं अराइभल रेटलाई हामी ल्याम्डा भन्छौं 9 भन्दा पछाडी गर्नु पर्दैन है 9 सम्म तपाईलाई आयो भने भयो गर्छु भन्दा पनि सकिन्छ अप्ठ्यारो छैन अब ल्याम्डा चाहिँ तपाईको छ रे मिन अराइभल रेट छ क्वेशनले दिएको छ 20 ल्याम्डा दिएको छ 20 पर आवर 1 घण्टामा 20 20 जना आउँछन् भन्न खोजेको अनि सर्भिस रेट दिएको छ 50 पर आवर मिन अब के बुझ्नु भने अराइभल र सर्भिसमा फरक भयो भने त क्यू लाग्ने हो नि नत्र त क्यू लाग्दैन अब क्वेशनले सोधेको के हो प्रश्न पार्दिन्छु म तपाईहरु निकाल्न सक्नुहुन्छ यो जस्तै छ एभरेज नम्बर अफ कस्टमर वेटिङ इन द सिस्टम एन्ड क्यू मतलब एलएस र एलक्यू सोधेको त्यसैगरी बी नम्बरमा एभरेज टाइम कस्टमर spent in a system or queue WS
WQ सोधेको अनि सी नम्बरमा हेर्नु है सी नम्बर सोधेको छ probability that there is no customer and 5 customer in the system पहिले नो कस्टमर को प्रोबेबिलिटी निकाल्ने अनि 5 कस्टमर यहाँ मैले यो गर्दै छु प्रोबेबिलिटी अफ नो कस्टमर फर्मुला छ तपाईहरुसँग P0 equals to 1 minus lambda by mu 1 minus lambda by mu यो भनेको निकाल्नु हुन्छ 1 minus lambda भनेको 20 by 50 1 minus 20 by 50 20 by 50 1 minus 20 by 50 गर्नु भनेको 0.6 0.6 त्यसै गरी अब त्यहाँ प्रोबेबिलिटी अफ 5 customer in system अब यो भनेको P5 यसको फर्मुला पनि लेखेको छ n कस्टमर वाला फर्मुला छ एउटा हेर्नु P5 निकाल्ने फर्मुला चाहिँ P0 सजिलो आइडिया चाहिँ P0 अनि पावर 5 P0 अनि lambda by mu को पावर 5 हैन है lambda by यहाँ lambda by mu को पावर lambda divide mu को पावर 5 कसरी गर्ने त ल हेर्नु P0 भनेको तपाईको भर्खरै निकाल्नु भएको छ 0.60 lambda तपाईको 20 डिवाइड बाइ mu 50 पावर 5 गर्नु यसको आन्सर 0.0061 सक्यो अब अगाडिपटि तपाईहरु LS यही फर्मुला लाएर हेर्दा LQLS WQWS निकाल्ने अनि पछाडिपटि यो गर्ने 8 नम्बरको गर्न सकिन्छ अब 7 नम्बर हेर्नु A radio mechanic on an average find 5 customer coming his shop every hour for repairing their radio set भनेपछि mean arrival rate 1 घण्टामा 5 रहेछ अब यो लेखिरहनु परेन हेर्नु equal to 5 per hour त्यसै गरी सर्भिस चाहिँ कति दिन्छ त हेर्नु है he deposit each of them with 10 minutes on an average हरेकलाई 10 मिनेट टाइम दिन्छ हरेकलाई 10 मिनेट टाइम दिनु भने 1 घण्टामा 6 मिनेट हो 6 जनालाई मात्रै सर्भिस दिन सकिन्छ लजिक चाहिँ यसरी लाउनु पर्यो है हरेकलाई 10 मिनेट टाइम लाग्छ भने 1 घण्टामा 6 जना मात्रै दिन सकिन्छ अब the arrival and service time follow position exponential distribution respectively find the proportion of time during which his stop remain empty अब empty हुने चान्स सोधिरहेछ probability that अझ सर्भिस इज आइडियल भनौं न खाली रहने बेला यसलाई हामी P0 भन्छौं यो निकाल्ने फर्मुला 1 minus lambda by mu यो लेखेको छ तपाईहरुलाई 1 minus lambda by mu यसो गर्दा सिधै आन्सर निकाले मैले lambda by mu भनेको तपाईको 5/6 हो 5/6 भनेको तपाईको 5/6 मा
1 घटाउँदाखेरि 1/6 हुन्छ 1/6 भनेको 0.17 हो केही लेख्नु पर्दैन यतिकै छोडे हुन्छ सर्भिस इज आइडियल ल यो सर्भिस इज आइडियल अब बी नम्बर हेर्नु बी नम्बर के सोधेको छ भने एभरेज नम्बर अफ कस्टमर इन दिस सिस्टम एभरेज नम्बर अफ कस्टमर इन सिस्टम अब यसलाई के भनिन्छ भन्दा एभरेज नम्बर अफ कस्टमर इन सिस्टमलाई एलएस यसको फर्मुला भनेको lambda divide mu minus lambda divide mu minus lambda divide mu minus lambda फर्मुला आउनु एन्सर एकैचोटि निकाल्छु म यहाँ lambda भनेको तपाईको 5 अनि mu minus lambda भनेको 6 minus 5 equals to 5 कस्टमर आयो यहाँ नंबर अफ कस्टमर हो सी नंबर के सोधेको छ द एभरेज टाइम स्पेन्ड बाइ अ कस्टमर इन द क्यू एन्ड सर्भिस एज वेल भनेपछि एभरेज टाइम स्पेन्ड बाइ कस्टमर इन क्यू भनेको डब्ल्युक्यू यो अनि यो डब्ल्युएस कस्टमर इन सर्भिस फर्मुला लाउने यसको डब्ल्युक्यू र डब्ल्युएस को डब्ल्युक्यू को फर्मुला ल्याम्डा डिवाइड हेर्नु है फर्मुला चाहिँ कन्फ्युजन हुन्छ तपाईहरुलाई ल्याम्डा डिवाइड म्यू ब्रैकेट में म्यू माइनस ल्याम्डा हिसाब गर्नुस् कस्टमर आउने हो टाइम आउने हो फेरि अब तपाईको डब्ल्युएस को फर्मुला भनेको चाहिँ 1 डिवाइड म्यू माइनस ल्याम्डा ल यसरी निकाल्न सक्नुहुन्छ सी नम्बर को डी नंबर के भनेको छ हेरौँ ल द प्रोबेबिलिटी अफ फाइन्डिङ एटलिस्ट वन कस्टमर प्रोबेबिलिटी अफ फाइन्डिङ एटलिस्ट वन कस्टमर यो भनेको यसलाई 1 माइनस p0 गर्ने p0 हामीले माथि लेखेको छ 1 माइनस 0.1 माइनस 0.17 जो 1 माइनस 1/6 भन्यो अब त्यसलाई तपाईले 1 माइनस 0.17 गर्नु है त्यो अब तपाईको 1 मिनेट को इन्टु 100 को इन्टु 60 गर्यो भने कति मिनेट आउँछ यस्तो यो गर्दाखेरि तपाईको जति आउँछ त्यसलाई तपाईले इन्टु 60 गर्नु हो भने कति मिनेट हुन्छ एटलिस्ट वन कस्टमर बस्ने भन्ने चाहिँ निस्किन्छ तर त्यो जरुरी छैन ई नम्बर के छ द एभरेज टाइम स्पेन्ड बाइ क्यू बाइ अ कस्टमर एभरेज टाइम स्पेन्ड बाइ कस्टमर इन क्यू भनेको यसलाई हामी एलक्यू निकाल्ने फर्मुला ल्याम्डा स्क्वायर यो लेखिसकेको फर्मुला छ एल को निकाल्ने फर्मुला ल्याम्डा स्क्वायर डिवाइड बाइ म्यू ब्रैकेट म्यू माइनस ल्याम्डा ल यसरी निकाल्ने यसको फर्मुला यो तपाईहरु क्याल्कुलेटर चलाउन सक्नुहुन्छ यसको लागि 7 नम्बर सक्यो अब हामी यो भन्दा अगाडि हेर्छौं ल अब 4 नम्बर हेर्नु
if the arrival of customer service is 10 per hour and the average service rate is 12 customer per hour, what is the probability that there are 5 customer in system भनेको छ हो। यही भएर नयाँ भएर तपाईलाई यो गर्ने। अब यहाँ ल्याम्डा र म्यू हामीलाई दिएको छ, ल्याम्डा इक्वल्स टु र म्यू इक्वल्स टु हामीलाई दिएको छ। कस्टमर अराइभललाई हामी ल्याम्डा भन्छौँ। कस्टमर अराइभल ल्याम्डा भन्दाखेरि तपाईको यहाँ ल्याम्डा भनेको 10 पर आवर भयो, 10 पर आवर भयो। अनि म्यू भनेको तपाईको कस्टमरलाई सर्भिस दिने टाइम, त्यो 12 पर आवर भयो। यो दुईटा दिएको छ। अब हामीलाई के सोधेको छ भने प्रोबेबिलिटी दैट देयर आर 5 कस्टमर्स, प्रोबेबिलिटी 5 कस्टमर्स यस्तो सोधेको। प्रोबेबिलिटी अफ 5 कस्टमर्स यसलाई हामी तपाईको P0 अनि भर्खर गरेको क्वेशन हो यस्तै, यो भन्दा अगाडि यही गरिएको छ। P0 अनि तपाईको यहाँ ल्याम्डा अपन म्यू, ल्याम्डा अपन म्यू को पावर 5। अब यसको लागि पहिले P0 निकाल्ने। P0 निकाल्ने भनेको 1 माइनस ल्याम्डा बाइ म्यू गर्ने, त्यसलाई यो मल्टिप्लाई गर्ने। यो गर्न सक्नुहुन्छ। यो ए नम्बरको यो 4 को ए हो। यो हेर्दै प्र्याक्टिस गर्नु होला, मजाले सकिन्छ। बी नम्बर हेर्नु। अब बी नम्बर के भनेको छ भने प्रोबेबिलिटी फाइन्ड द लेन्थ अफ द क्यू भनेको छ। क्यू को लेन्थ थाहा पाउनु पर्ने, एलक्यू। एलक्यू निकाल्ने फर्मुला के हो? भर्खरै यो भन्दा ठ्याक्कै अगाडि एलक्यू निकालेको हैन त, हेर्नु त। यो फर्मुला लाउने एलक्यू। अब यति गर्दा यो 1.04 आउँछ। एलक्यू पनि निस्क्यो। यसरी निकाल्न सकिन्छ यसलाई है त। 4 नम्बर